कृषिमा संलग्न महिला कृषक व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला। नमस्कार, कार्यक्रम कृषिमा महिलामा तपाईहरूलाई स्वागत छ। म सुबिना केसी। कार्यक्रममा हामी कृषि क्षेत्रमा लाग्नुभएका महिला दिदीबहिनीहरूको सङ्घर्ष, सफलता अनि प्रेरणा तपाईहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले ललितपुरको गोदावरी नगरपालिका ओडा नम्बर 5 तरकारी खेती गर्दै आइरहनु भएकी मीना सिजापतिको उद्यमशीलता प्रस्तुत गर्दैछौँ। ललितपुरको गोदावरी नगरपालिका ओडा नम्बर 5 व्यावसायिक तरकारी खेती गर्दै आउनुभएकी मीना सिजापति विगत 10 गोलभेडा तथा तरकारी खेती गर्दै आउनु भएको छ। 3 रोपनीमा 150,000 लगानीबाट तरकारी खेती सुरु गर्नुभएकी सिजापतिले हाल 25 रोपनीमा तरकारी खेती विस्तार गरिसक्नु भएको छ। मीना सिजापति कहिल्यै पनि श्रीमानको मात्र भरमा पर्नु भएन। यो व्यवसाय गर्नुभन्दा अगाडि सिजापति एक गैर सरकारी संस्थामा कार्यालय सहयोगीको रूपमा जागिर गर्नुहुन्थ्यो। तरकारी व्यवसाय गर्ने सोच भने मीनाका श्रीमानको हो। खाइराखेको जागिर छोडेर श्रीमानले सुरु गर्नुभएको तरकारी खेतीमा मीनाका श्रीमान श्रीमती नै होमिन थाल्नुभयो। मीना सिजापतिको तरकारी फार्म टाढैबाट पनि निकै सुन्दर देखिन्थ्यो। यति बेला सिजापतिको फार्ममा फार्म सरसफाई र तरकारी रोप्नलाई माटोको तयारीको काम भइरहेको छ। आजको कार्यक्रममा हामीले मीना सिजापतिसँगै उहाँको फार्म अवलोकन गर्दै कुराकानी गरेका छौँ। यो तरकारी गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? म चाहिँ सानो जब गर्थेँ, त्यो RRR भन्ने एउटा प्रोजेक्ट थियो, त्यसमा कार्यालय सहयोगको काम गर्थेँ। अनि अहिले तरकारी खेती गर्छु। हजुर, अहिले चाहिँ अनि त्यसमा चाहिँ 9 काम गरेँ। अनि त्यसपछि यहाँ श्रीमानले अब सानो पहिला थोरैबाट 5-6 सुरु गर्नुभयो। अनि त्यसपछि अनि अब मेरो अब मैले पनि अब छोडिदिएर जब छोडेर अब यहाँ श्रीमानलाई सपोर्टको लागि अनि बिस्तारै बिस्तारै हामीले बढाउँदै लग्यौँ। कतिबाट सुरु गर्नुभएको थियो? सुरु हामीले त्यो 5-6 जति थियो सुरुमा, 6 टनिलबाट सुरु गर्नुभएको थियो। हजुर, तरकारी खेती नै गर्नुभएको थियो। हजुर हजुर। अनि यो तरकारी खेती गर्ने सोच चाहिँ कसको? यो चाहिँ उहाँ श्रीमानको श्रीमानको सोच हो। श्रीमानले सुरु गर्नुभयो, सुरु गर्नुभयो उहाँले। अनि त्यसको त्यसमा सपोर्ट चाहिँ अनि मैले दिन थालेँ। के गर्नुहुन्छ हजुरले चाहिँ, कस्तो के जिम्मेवारी हेर्नुहुन्छ यसमा चाहिँ? अब यहाँ काम गर्ने बहिनीहरू हुनुहुन्छ होइन, अहिले चाहिँ अब अफ सिजन भएर डेली चाहिँ हुँदैन। अब सिजनको बेलामा चाहिँ 4-5 रेगुलर मन्थली हुन्छन् उनीहरू। उनीहरूलाई अब काम देखाइदिने अनि यसरी गर्ने भनेर सिकाइदिने, अनि बिसारीहरूको लागि चाहिँ उहाँले नै गर्नुहुन्छ। म चाहिँ अब यही काम लगाउने मात्रै, काम लगाउने अनि आफू पनि उहाँहरू सँगसँगै गर्ने। यसरी व्यावसायिक तरकारी खेती गरिरहनु भएको छ यति ठुलो स्केलमा 25 होइन? हजुर। अब अहिलेसम्म आइपुग्दा, 10 अहिलेसम्म आइपुग्दा चाहिँ के कुराहरू चाहिँ सिकिसक्नु? तर अहिले चाहिँ धेरै कुरा सिकियो। हजुर, अब फर्स्टमा मलाई त केही थाहा नै थिएन होइन, उहाँले नै सुरु गर्नुभयो। हजुर। अनि त्यसपछि चाहिँ अब अहिले अब त्यो बिरुवा कसरी रोप्ने, कसरी गोडमेल गर्ने, त्यो डोरीहरू कसरी लाउने, त्यो हाँगाहरू कसरी मिलाउने, त्यो सबै अब लगभग जानियो अहिले चाहिँ। आफूले गर्दा गर्दै सिक्दा सिक्दै कहिलेकाहीँ बिग्रिन पनि सक्छ नि, त्यस्तो पनि अनुभवहरू छ। पहिला चाहिँ हामीलाई यो डडुवाबाट चाहिँ धेरै ऊ भयो होइन, अब त्यसमा चाहिँ औषधिहरू खासै कुन औषधि राख्ने भनेर त्यो औषधिहरूमै
नथा पाएर अनि हामीले चाहिँ अब डडुवा किराको चाहिँ पहिलाबाट चाहिँ थाहा नपाएर त्यसबाट चाहिँ अलिक घाटा खाइएको थियो कि अब टुटाहरू लाग्ने यो टमाटरमा टुटाहरू लाग्ने त्यस्तो भएको थियो अनि धेरै टमाटर खेर गयो त्यतिखेर चाहिँ त्यो बेलामा चाहिँ घाटा खाइएको थियो अब औषधिहरू पनि सबै चिनियो अनि कुन टाइममा कुन औषधि राख्ने भनेर त्यो पनि अब सबै थाहा पाइयो होइन अनि अब किराहरूको लागि डडुवाहरूको लागि कुन कसरी युज गर्ने भनेर थाहा भएपछि अहिले चाहिँ राम्रो छ कति धेरै मैला चाहिँ घरभित्रै सीमित भएको देखिन्छ घरमै हराइरहेको देखिन्छ कसरी व्यवस्थापन गर्न सकिन्छ होला त्यो चाहिँ अब यसरी टाइम मिलाउन सक्यो भने चाहिँ म्यानेजमेन्ट हुन्छ होइन अब बिहान खानाको लागि चाहिँ आफूले अलिक चाँडै उठ्नु पर्यो अनि चाँडै उठेर अलि खाना रेडी गरेर अनि यहाँ बहिनीहरूलाई 10 बजी आउनुहुन्छ हाम्रो यहाँ बहिनीहरू चाहिँ अनि उहाँहरूलाई यहाँ ट्याक्कको काम सिकाइदियो यो आज यो काम गर्ने है भनेर अझ हामी त कस्तो गर्छौँ भने उहाँहरूलाई अघिल्लो दिन बेलुकै अब भोलिको काम के छ भनेर अघिल्लो दिन बेलुकै उहाँहरूलाई इन्फर्मेसन दिएपछि उहाँहरू आएर गर्दै गर्नुहुन्छ आफूले अलिक छिटो आएर गर्न नभ्याए पनि उहाँहरूले भोलिपल्टको काम पनि म्यानेज गर्दै हुनुहुन्छ त्यस्तो गर्न सक्यो भने चाहिँ अलिक सजिलो हुँदो रहेछ हामीलाई पनि काम गर्नलाई हजुर भोलिको काम बेलुकै छलफल गरेर भोलि यो चाहिँ काम गर्ने भनेर उहाँहरूलाई अगाडि नै भनिदिएपछि उहाँहरूले गर्दै गर्नुहुन्छ त्यो सकिन्छ म्यानेजमेन्ट गर्न मिलाउन सक्यो भने चाहिँ त सजिलै छ अब त्यही हो अब आफू चाँडै अलिक चाँडै उठ्नु पर्यो गाह्रो त अलिक गाह्रै हुन्छ दिउँसोभरि काम गर्दाखेरि होइन मिना बिहान सबेरै उठेर घरधन्दादेखि फार्मको काममा बेलुकासम्म खटिनुहुन्छ यसरी दिन रात खटिँदा पनि मिनालाई कहिल्यै दुःख लागेन आफूले गरेको मेहनत र परिश्रमले गर्दा नै हिजोको कमजोर आर्थिक अवस्था उकासिएको मिना बताउनुहुन्छ हाम्रो नेपाली समाजमा महिलाहरू अलिक पछाडि नै छन् होइन कति गाउँघरमा देख्न सकिन्छ हरेक ठाउँमा यो अवस्थामा चाहिँ कसरी महिलाहरू चाहिँ आफ्नो लागि घरबाट बाहिर निस्केर जागिर खान अथवा आफ्नो व्यवसाय सुरु गर्नलाई चाहिँ कहाँबाट सुरु गर्ने होला कसरी सुरु गर्दाखेरि चाहिँ उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ अब सुरुमा त अब सानो सानो काम गर्दाखेरि अब घरको मान्छेमा पनि भर पर्छ होइन फ्यामिलीबाट फ्यामिलीमा अब बाहिर काममा कोही हुन्छ नि पुरुषहरू बाहिर काम जाँदाखेरि अलि रिसाउने बाहिरको मान्छेहरूसँग बोल्दा रिसाउने त्यस्तो खालको फ्यामिली पऱ्यो भने त धेरै गाह्रो हुन्छ महिलालाई तर फ्यामिली सपोर्ट भयो भने चाहिँ सानोतिनो काम गर्नलाई त्यति गाह्रो चाहिँ छैन यस्तो सपोर्ट सबै महिलामा भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ महिलाहरूलाई चाहिँ हजुर श्रीमानको पारिवारिक धेरै चाहिन्छ त्यसमा चाहिँ अब उहाँहरूले नै सपोर्ट दिनु भएन भने चाहिँ सकिँदैन बाहिर काम गर्नको लागि चाहिँ महिलाहरूले धेरै गाह्रो हुन्छ त्यसको लागि हजुरको चाहिँ आर्थिक अवस्था चाहिँ आजभन्दा 10 वर्ष अगाडि यो फार्म नगर्दाखेरि तरकारी खेती नगर्दाखेरि कस्तो थियो र आज चाहिँ के परिवर्तन आर्थिक अवस्था हजुर आर्थिक अवस्था चाहिँ धेरै नै अब नाजुक जस्तै भनौँ न जस अब बिहान बेलुका खानाले चाहिँ दुःख थिएन तर बाबुहरू पढाउनसम्म अलिक गाह्रै थियो उहाँको जब थिएन बाहिर 2-3 चोटि जाँदा पनि उहाँ सफल हुनु भएन 2-3 चोटि नै फर्केर आउनुभयो होइन अनि त्यसपछि चाहिँ उहाँले यो सुरु गर्नुभयो हो ठुलो बाबु अब बाहिर गइरहेछ हजुर अब यसकै सपोर्टले नै हो होइन अब सानो पनि अब अहिले 11 पढ्दैछ पहिला अब 10 उसलाई होस्टेल नै राखेको हो उता प्रहरी स्कुलमा साङ्गामा त्यतिखेर पनि अब फीहरू लाग्थ्यो अब मन्थली झन् 13-14 हजार मन्थली लाग्थ्यो त्यो पनि अब सबै यहीँ यसकै इन्कमले गर्दाखेरि अब पढाउनलाई सजिलो भयो कति मान्छेहरू चाहिँ कृषिमा चाहिँ तरकारी खेतीमा योमा चाहिँ त्यति राम्रो छैन पनि भन्छन् यहाँको अनुभव चाहिँ कस्तो रह्यो एउटा दुइटा टनल गरेर त राम्रो फाइदा अब त्यस्तो इन्कम त हुँदैन यसलाई व्यावसायिक रूपले नै अब धेरै गरेर गर्दै लग्यो भने चाहिँ राम्रो छ इन्कम छ यसमा तरकारी खेतीमा लागिरहनु भएको छ होइन हजुर यसरी फलाउनुहुन्छ यसरी मजाले टिप्दाखेरि कस्तो अनुभव हुन्छ फलेको त फलाउँदा चाहिँ त अलिक दुःखै हुन्छ मेहनत हुन्छ होइन सुरुमा तर टिप्ने बेलामा चाहिँ एकदम आनन्द आउँछ कि अब त्यो मजाले फलिरहेको हुन्छ नि त झप्प अब टमाटरहरू पनि काउलीहरू पनि ठुल्ठुला फलिरहेको हुन्छ त्यतिखेर चाहिँ धेरै आनन्द आउँछ कि पहिला गरेको दुःख चाहिँ बिर्सिन्छ त्यतिखेर टिप्दाखेरि चाहिँ बिर्सिन्छ हजुर
नभए त अब यो ड्याङ लाउन मोल हाल्न त अब धेरै मिहिनेत गर्नुपर्छ नि त त्यतिखेर त अलिक गाह्रै हुन्छ अब तर त्यो फलेपछि र फलेर त्यो फल टिप्दाखेरि चाहिँ धेरै आनन्द आउँछ त्यो पहिलाका दुःखहरू चाहिँ बिर्सिन्छ त्यो द्रव रोप्दाखेरि हजुर दुःखहरू बिर्सिन्छ हजुर अनि कतिजना काम गर्नुहुन्छ यहाँ तपाईँ हामी चाहिँ अब मन्थली अहिले अहिले सिजन नभएर चाहिँ दुईजना मात्रै हुनुहुन्छ होइन सिजनमा चाहिँ पाँचजना हुनुहुन्छ मन्थली पाँचजना गरिन्छ स्टाफ पाँचजना हुनुहुन्छ मसँग छजना हुन्छौँ त्यतिखेर चाहिँ जस्तो बाह्रै महिना चाहिँ यहाँ काम भइराखेको हुन्छ दिनकै हुन्छ त्यतिखेर अहिले चाहिँ ठ्याक्क के गर्ने काम कस्तो खाले कामको अहिले चाहिँ अब मलहरू तयार गर्ने अनि यो टमाटरको बिरुवाहरू बिग्रिसक्यो उसले टुसारोले खाएर अब यो बोटहरू निकाल्ने अब सफा गर्ने टाइम भनौँ न अब अनि त्यो मलहरू बनाउन थाल्ने माटो तयार गर्ने त्यही हो मलहरू बनाउन थालेका छौँ हामी अहिले चाहिँ मल चाहिँ गाईबस्तु हजुर हजुर गाईबस्तुको मलमा अनि कुखुराको मल अनि त्यसपछि त्यो इएम राखेर पुरा पल्टाएर अनि त्यसलाई फेरि प्लास्टिकले अनि छोपेर तयार गर्ने अनि त्यसपछि ड्याङ खोलेपछि मात्रै अनि त्यो लिएर आएर ड्याङमा राख्ने हजुरहरूले चाहिँ विशेष गरेर गोलीभेडा खेती चाहिँ धेरै गर्छ हामीले हजुर विशेष गोडमेला गर्छौँ अनि त्यसपछि चाहिँ दसैँ तिहारलाई चाहिँ हुने गरी काउली निकाल्छौँ त्यो साइड साइडमा चाहिँ काउलीहरू निकालेर त्यहाँ पछिसम्म कार्तिक मङ्सिरसम्म निस्किन्छ काउली अहिले चाहिँ के के छन् त अहिले चाहिँ अब फेरि अब काउली नै रोपेका छौँ काउली र बन्दा रोपेका छौँ बकुल्ला रोपेका छौँ एउटा टनेलमा यो बजारहरू लैजाने बाहिरको जिम्मेवारी चाहिँ हजुरको श्रीमान उहाँले गर्नुहुन्छ हजुर हाम्रो अब सामान लिन चाहिँ यहीँ अब माथि नै आउँछ गाडी नै अनि हामी लिएर जान चाहिँ पर्दैन यहीँ नै यहीँ लिन आउनुहुन्छ तरकारी खेती गरिरहेको देखेर वरपर आफ्नो छरछिमेकीहरूले हेर्ने दृष्टिकोण होइन के फरक पाउनु भएको छ समाजले होला होइन हजुर पहिला सुरुमा हामीले गर्दाखेरि यहाँ खासै त्यति कसैको पनि थिएन टनेल कसैले पनि गर्नुभएकै थिएन सुरुमै हामीले गरे हो त्यसपछि चाहिँ अब आमदामी हुने रहेछ भनेर चाहिँ अब अहिले चाहिँ प्राय सबैले गर्नु थाल्नु भएको छ कि टनेलहरू तरकारी नै भनौँ न तरकारी गर्नु थाल्नु भएको छ उहाँहरूले नि जस्तो यहाँहरूलाई देखेरै हजुर गर्नुभएको छ अहिले हजुरलाई चाहिँ कस्तो लाग्छ एउटा हुन्छ नि यसरी गरेर अरू दिदी बहिनीहरूलाई पनि जागिर दिनु भएको छ होइन काम दिनुभएको छ कस्तो लाग्छ आफ्नो यो व्यवसाय त्यसमा चाहिँ मलाई आनन्द लाग्छ कि यहाँ फेरि बहिनीहरू पनि अब त्यस्तै मेहनती नै हुनुहुन्छ कि हामी आफू नभए पनि उहाँहरू चाहिँ आफ्नै हो भनेर गर्ने खालको हुनुहुन्छ कि बहिनीहरू पनि अनि त्यो भएपछि अब अनि अब उहाँहरूलाई चाहिँ अब टाइम टाइममा हुन्छ नि त बच्चा पढाउनु पऱ्यो घर खर्चको लागि श्रीमानसँग मागिरहनु परेन पैसा यहाँ आफूले दुःख गर्नुहुन्छ यहाँबाट माग्नुहुन्छ लानुहुन्छ अनि उहाँहरू नि भन्नुहुन्छ कि के अरे हामीले आफूले यहाँ जब काम गर्नु पाएर आफ्नो बुढासँग खर्च माग्नु परेन कति आनन्द लाग्छ भन्नुहुन्छ कि उहाँहरूले नि अनि उहाँहरूले त्यस्तो भने सुन्दा पनि हामीलाई पनि मलाई पनि आनन्द लाग्छ यस उहाँहरूको यसो बच्चाहरूको लागि पनि होइन पढ्न अनि अब खानपिनको लागि आफूले त्यति दिन सकिया छ जस्तो लाग्छ कि उहाँहरू सुविधा अरूलाई पनि काम दिन सकिया छ हजुर त्यस्तो लाग्छ एउटा महिला चाहिँ सक्षम हुन क्या आर्थिक रूपले सक्षम हुनलाई चाहिँ कतिको आवश्यकता देख्नुहुन्छ यहाँले त्यो चाहिँ अब आवश्यकता छ अब उहाँहरूसँग श्रीमानसँग नि आफूलाई चाहेको बेलामा नहुनसक्छ होइन अब आफू सक्षम भयो भने त उहाँहरूसँग हात थापिरहनु परेन अनि अब आफूलाई बच्चा बिरामी होला अथवा कहीँ जानुपर्ने होला त्यतिखेर पनि अब आफूसँग छ भने त निकालेर हिँड्न पाइयो उहाँहरूसँग हात थापिरहनु परेन अनि आफू सक्षम भयो भने चाहिँ धेरै राम्रो हुन्छ रोजगारीको सिलसिलामा विभिन्न देश पुग्नुभएका मिनाका श्रीमान प्रदीप सिजापति हाल तरकारी खेतीमा रमाइरहनु भएको छ परिवारसँगै बसेर श्रीमतीको साथ र सहयोगमा यो व्यवसाय सफलतापूर्वक हाकिरहनु भएको छ विभिन्न देश हेर्दै घुम्दै गर्दाखेरि नेपालमा आएर धेरै गर्न सक्ने सोच बनाएर अनिखेरि यो चाहिँ नि मकाउमा बस्दाखेरि 9 महिना मकाउ बस्दाखेरि चाहिँ नि नेपालमा गएर तरकारी खेती गऱ्यो भने अरूलाई पनि रोजगारी दिनसक्ने र बाहिरबाट जुन आइरहेको तरकारीलाई पनि रोकेर यिनै तरकारीको खपत गर्न सक्ने देखेर अनि लेलेमा आएर यो 2069 सालमा चाहिँ
विधिवत रूपमा तरकारी फार्म सुरु गरेको यो तरकारी खेती गर्दाखेरि चाहिँ नि आफूलाई आत्मसन्तुष्टि मेन त यो लेलेको फार्ममा कसैको केही पनि थिएन पहिला गहुँ रोप्थेँ धान रोप्थेँ परम्परागत खेती मात्रै थियो मैले सुरु गरिसकेपछि अरूहरूले सिकाउँदै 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 गर्दा अहिले यो लेलेको फाँट सेतारामै बनिसक्यो भनेपछि हिजो अब मान्छे दुई चार पैसा कमाउनलाई विदेश जानु पर्थ्यो अन्त जोडिनु पर्थ्यो भने अहिले आफ्नै गाउँमा बसेर रोजगारी सिर्जना दुई चारजनालाई रोजगारी दिनु सक्ने पनि भयो र यहीँ बसेर दुई चार पैसा खेलाउनु सक्ने पनि भयो भने चाहिँ यो त धेरै सन्तुष्टि किनकि यसमा कसैको सँग शिर निहुराउनु पनि परेन कसैसँग केही गर्नु पनि परेन आफ्नो पसिनो बगाएर कमाउनु भनेको त्यो चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ अब मेरो टोटल स्टाफ लेडिजहरू मात्रै छैन केटाहरू राखेको छैन अनि लेडिजहरूलाई लेडिजले नै उसले दिनभरि काम कसरी गर्ने के गर्ने भनेर चाहिँ मेरो श्रीमतीले सिकाउने काम गर्छ र मार्केटिङ र यसको लागि अब रोग किरा अब पानीहरू चाहिँ मैले हेर्छु यसरी काम विभाजन गरेर काम गरेको छ त्यो त म एक्लैले गर्ने भने त दिनभरि म कहिले कता एउटै मात्र काम गरेर हुँदैन अरूहरू पनि काम गर्नुपर्ने हुन्छ त्यो हुनाले आफूले सधैँ यहाँ खटिनु सकिँदैन नि त श्रीमतीले यहाँ खटिँदाखेरि त अब बिग्रिन लागेको कामहरू त सब श्रीमतीले हेर्ने भयो नि त्यो हुनाले दुवैजनाको हात उत्ति नै हुन्छ श्रीमान र श्रीमती हातेमालो गर्दै गरियो भने तरकारी व्यवसायबाट पनि मनक्की आम्दानी गर्न सकिने रहेछ कार्यालय सहयोगीको रूपमा काम गर्नुभएकी मिना सिजापति आज अर्काको जागिर होइन बरु उल्टै अरूलाई रोजगारी दिने हुनुभएको छ जागिर खाँदाखेरि र अनि अहिले अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफ्नो विगतलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ म आज कहाँसम्म आइपुगेँ यो कस्तो सोचिरहनु भएको छ र भोलिको दिन कसरी सोचिरहनु भएको छ त्यो चाहिँ अब मैले जागिर खाँदा चाहिँ अब खालि उता तलबको भर मात्रै परेर बस्नु पर्थ्यो होइन अब यो भने चाहिँ अब आफूलाई जतिखेर पनि खर्च नटुट्ने अब जतिखेर पनि पैसा खेलाइरहन पाउने त्यसको लागि चाहिँ महिनावारी नै कुर्नु पर्थ्यो अनि अहिले चाहिँ अब आफ्नो खुसीले अब जतिखेर पनि अब आफ्नो यहाँ तरकारी छ भने त जतिखेर पनि पैसा भइरह्यो अनि यो चाहिँ राम्रो लाग्छ मलाई चाहिँ राम्रो लाग्यो र पछि पनि अब विगतमा पनि अब हामीले आफूले सकिन्जेल चाहिँ यो कृषि पेसा नै अप्नाउने अरू दिदी बहिनीहरूलाई जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ अरू दिदी बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ म चाहिँ के भन्न चाहन्छु भने आफ्नो आत्मनिर्भर हुनको लागि चाहिँ कृषि पेसा एकदम राम्रो छ अनि आफूलाई अब श्रीमानको बाट भर पर्नलाई अब कतै जानलाई उहाँसँग पैसा मागिरहनु पर्ने अवस्थाबाट चाहिँ यसमा चाहिँ यो कृषिको आफूले तरकारीहरू लगाइरह्यो भने चाहिँ यसमा पैसा आइरहन्छ उहाँको भरमा पर्नु पर्दैन अनि त्यही भएर कृषि पेसा चाहिँ एकदम राम्रो छ सक्नुहुन्छ भने सबै दिदीबहिनीहरूले कृषि पेसा एकदम राम्रो छ अपनाउनु होला कार्यक्रममा आज हामीले गोदावरी नगरपालिका वडा नम्बर 5 तरकारी खेती गर्दै आइरहनु भएकी मिना सिजापतिको तरकारी खेतीको बारेमा यहाँहरूलाई प्रस्तुत गऱ्यौँ तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो तपाईँ हामीलाई हाम्रो वेबसाइट www.aitc.gov.np र info@aitc.gov.npमा मेल गर्न सक्नुहुनेछ त्यसै गरी आफूले चाहेको समयमा युट्युबमा गएर एआइटिसी नेपाल टाइप गरेर पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ हवस् त कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ कार्यक्रम हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ नमस्कार